हामीलाई क्वेशनले कति पर्सेन्ट दिएको छ एकचोटी लोनको इन्ट्रेस्टको पर्सेन्टेज हेरौँ 12% पर एनम भनेको छ 12% पर एनम 12% भनेपछि 12/100 भयो र यो 1 वर्षको भएको हुनाले हामीले 2 महिनाको निकाल्नको लागि 2/12 गर्नुपर्छ यो 2/12 भनेको चाहिँ 2 मन्थ डिभाइड 12 मन्थ भनेर बुझ्नु पर्यो है यसलाई म यहाँ क्लियर सँगै लेखिदिन्छु फर्स्ट क्वेशन हो त्यही भएर अलिकति सबै कुरा क्लियर सँग नोट गर्ने बानी गरौँ 2 महिनाको हामीलाई चाहिएको 2 मन्थ र डिभाइड 12 मन्थ किनभने 12 महिनाको भाव र डिभाइड 12 मन्थ गर्नु पर्यो र चाहिएको 2 महिना भाव र इन्टु 2 मन्थ गर्नु पर्यो डिभाइड 12 मन्थ इन्टु 2 मन्थ र यो चाहिँ 12% भाव र 12/100 गरेको है 12/100 भनेको 12% भन्नु खोज्यो कति आउँछ हेरौँ त 700 रुपैयाँ आयो सबैजनाको आयो सबैले हेरौँ है एकचोटी क्याल्कुलेसन गरेर सबैजनाको 700 आयो नि हो यो 700 लाई लगेर अब यहाँ इन्ट्रेस्ट भन्ने ठाउँमा राख्दिनु हामीले 700 रुपैयाँ इन्ट्रेस्ट बुझाउनु पर्यो अब यो इन्ट्रेस्ट यो ब्याज र साउमा बुझाइसकेपछि अझै हामीसँग पैसा त धेरै नै थियो अब बाँकी पैसा कति रहन्छ हेरौँ यो दुईवटा माइनस गरेपछि कति बाँकी रहन्छ एक 1,16,000 बाट यो दुईटा माइनस गरौँ त 1,16,000 80,300 80,300 ब्यालेन्स आयो अब क्लोजिङ निकाल्दियौ तल जोडेर क्लोजिङ कति हुन्छ 1,05,300 यसरी हामीले फेब्रुअरीको क्लोजिङ पनि निकाल्यौ फेब्रुअरीको क्लोजिङ आयो र फेब्रुअरीको क्लोजिङलाई लगेर अब हामी मार्चको ओपनिङमा राख्छौं 1,05,300 1,05,300 लाई यहाँ माथि लगेर राख्ने र यो ओपनिङ राखिसकेपछि यो वाट भनेको ठाउँ जुन खाली थियो यो खाली ठाउँमा भरौं अब 1,05,300 र यो जोडेर भनौं त 6,43,300 6,43,300 यो भनेको ए भयो यो भनेको ए हो तल बी छ 4,10,000 माइनस गरेर कति आउँछ भनौं त 2,33,300 2,33,300 अब हामीले पुरानो लोनहरु तिर्न बाँकी केही छ र बाँकी छ र लोनहरु तिर्न केही छैन नि सबै तिरि भ्यायो पहिले यदि तिर्न बाँकी थियो भने यहाँ आएर फेरि तिर्नु पर्ने र यहाँ तिर्दाखेरि चाहिँ बाँकी सामा र 3 महिनाको ब्याज तिर्नुपर्छ 3 महिनाको ब्याज तिर्नु पर्थ्यो यदि बाँकी थियो भने वैशाख महिनाको लोन बाँकी थियो भने वैशाखमा लिएको लोन बाँकी थियो भने अथवा जनवरीमा लिएको लोन बाँकी थियो भने मार्चमा आएर हामीले सामा र 3 महिनाको ब्याज तिर्नुपर्ने हुन्थ्यो अहिले केही पनि तिर्नु छैन त्यसै कारणले पुरै यो ब्यालेन्स भयो 2,58,300 2,58,300 यसरी हामीले अन्तिममा क्याश ब्यालेन्स निकाल्यौं र यो अन्तिमको क्याश ब्यालेन्सलाई चाहिँ हामीले के भन्नुपर्ने हुन्छ त न्यू क्याश ब्यालेन्स भन्नुपर्ने हुन्छ सर यो इन्ट्रेस्ट चाहिँ रिपेमेन्ट गरेको प्रिन्सिपलको मात्रै तिर्नु पर्ने हो नि सर के क्वेशनले भन्छ प्रिन्सिपल जति तिर्छौं त्यसको मात्रै इन्ट्रेस्ट तिर्ने सिस्टम हुन्छ यो बजेटिङमा चाहिँ अब व्यावहारिक रूपमा हेर्ने हो भने सहकारीतिर जाँदाखेरि फाइनान्सतिर जाँदाखेरि चाहिँ अब यो इन्टरनेशनल रूपमा यही नियम लागू भएर हामीले बजेटिङमा यही पढिरहेछौं तर नेपालका सहकारीहरू नेपालका फाइनान्सहरूले चाहिँ पुरै ब्याज तिर्न लगाएर मात्रै सामा तिर्न दिन्छ ब्याज पुरै नतिरेसम्म सामा तिर्नै दिँदैन तर इन्टरनेशनल सिस्टम के रहेछ भने सामा र ब्याज चाहिँ मिलाएर तिर्न पाउने सिस्टम रहेछ यति गरेपछि हाम्रो क्याश बजेट हजुर त्यसले गर्दा अनि ब्याज पनि घट्छ त्यो चाहिँ अब हाम्रो लागि फाइदा हुन्थ्यो त्यस्तो भए भए यदि हामीले पुरै ब्याज नकटाइकन सामा र ब्याज तिर्न दिएको भए हामीलाई फाइदा हुन्थ्यो अब यो सहकारीहरू फाइनान्सहरूले ब्याङ्कहरूले लुटेको हो के नेपालमा त लुट्ने चलन छ नि त सीआईटी मा त्यही त छ नि सर सीआईटी मा त यही त नियम छ त्यसमा ल अब यो क्याश बजेट हामीले बनायौं अब यो
एउटा सिम्पल क्वेसन नै थियो। त्यसैले अब यसमा अरू थप कुराहरू क्वेसन गर्दै जाँदा बिस्तारै भनौँला। यो क्वेसन अहिले गरेको क्वेसनमा चाहिँ केही कन्फ्युजन छ भने सोधौँ, बाँकी नयाँ कुरा चाहिँ नयाँ क्वेसनमै सोधौँ है, किनभने नयाँ कुरा थुप्रै बाँकी छन् अझै। यो क्वेसन अहिले गरेको क्वेसनभित्र केही कन्फ्युजन छ त? एउटा कुरा अघि के भन्नुभएको थियो भने अघि मैले सोधेको थिएँ नि सर, सेल्स चाहिँ जस्तै नेक्स्ट मन्थ भनेको भए चाहिँ के भन्नुभएको थियो भने सेल्सको केसमा नेक्स्ट मन्थ हुँदा आउटस्ट्यान्डिङ एसेट साइडमा आउटस्ट्यान्डिङ के हुन्छ भन्नुभएको थियो नि सर। होइन होइन, मैले यहाँ सेलिङ एक्सपेन्सेसमा भने हो, सेल्समा भनेको होइन है। सेलिङ सरी मैले रङ नोट गरेँ। सेलिङ एक्सपेन्सेसमा चाहिँ यदि नेक्स्ट मन्थ भनेको भए एउटा कोठा छोडेर हामीले उता राख्दै जान्थ्यौँ र यहाँनिर एउटा कोठा खाली बसेपछि त्यहाँ आउटस्ट्यान्डिङ एक्सपेन्सेस भन्ने हुन्थ्यो लायबिलिटी साइडमा। ए ओके ओके, हुन्छ हुन्छ, यही छुटेको थियो कि। ओके सर। ल त्यसो भने हामीले क्यास बजेट एउटा गरिहाल्यौँ। अब बाँकी फर्मेटहरू पनि हामी बनाउँछौँ, किनभने हामीले यो क्वेसनको अझै अरू स्टेप गर्न बाँकी छ। बाँकी दुईवटा फर्मेटलाई आज हामी बनाउँछौँ। दुईवटा फर्मेट, इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटको फर्मेट बनाउँ है त। अब हाम्रो शेड्युल नम्बर कति भयो त? अब यो 4 भयो र कम्पनीको नाम छ भने डट कम्पनी। बजेटेड इन्कम स्टेटमेन्ट फर द क्वार्टर इन्डेड भनेर, जस्तो मानौँ अब अहिलेको क्वेसन अनुसारै भन्ने हो भने चाहिँ मार्च हुन सक्छ होइन, 31 मार्च भन्नु पर्यो। यदि असाढ हो भने 31 असाढ भन्नु पर्यो। अथवा त्यो मात्रै होइन, अरू महिना पनि दिन सक्छ। सधैँ पहिलो 3 महिना नै दिन्छ भन्ने छैन। 20 तिरको 3 महिना, कुनै 20 तिरको अरू 3 महिना पनि दिन सक्छ। जुनसुकै 3 महिना दिन सक्छ है, पहिले 3 महिना हुन्छ भन्ने स्योर छैन। त्यति कुरा विचार गर्नु पर्यो। र हामीले इन्कम स्टेटमेन्टको फर्मेट बनाउँछौँ र यसमा चाहिँ पार्टिकुलर्स डिटेल्स एमाउन्ट भन्ने फर्मेट बनाउँछौँ। यसरी फर्मेट बनाइसकेपछि अब हामीले हुन त इन्कम स्टेटमेन्ट भन्ने च्याप्टरै पनि पढेका थियौँ, तर यसमा चाहिँ त्यस्तो धेरै डिटेलमा जानु पर्दैन, ठिकै ठिकै पाराले हामीले बनाउँछौँ। इन्कम स्टेटमेन्ट जस्तो पहिलाको जस्तो धेरै डिटेल आउँदैन। जस्तो सुरुमा सेल्स रेभेन्यूबाट स्टार्ट गर्ने हो। यसमा पनि सेल्स रेभेन्यू भन्नाले अब हामीले फर्स्ट क्वार्टर एउटा कुनै क्वार्टरको लिएको हुन्छौँ। अब क्वार्टर भनेपछि 3 महिनाको कुरा भयो, 3 महिनाको हिसाब एकै ठाउँमा राख्ने हो। त्यसै कारणले जस्तो मानौँ जनवरी फेब्रुअरी मार्च छ भने 3टालाई जोड्नु पर्छ। भन्नु खोजेको जुन चाहिँ 3वटा महिनाको हामीले गरेको हो त्यही 3 महिना जोड्ने भन्नु खोजेको है। फेरि सधैँ जनवरी फेब्रुअरी मार्च नै आउँछ भन्नु खोजेको होइन कि 3वटा महिनाको चाहिँ जोड्नु पर्यो भनेर बुझ्नु पर्यो। हामीले बजेटिङ गरेको 3टा महिनाको जोडेर एकैचोटि एमाउन्ट सेल्स राखिदिने। यसमा क्यास सेल्स र क्रेडिट सेल्सको मतलब हुँदैन। इन्कम स्टेटमेन्ट चाहिँ एक्युरल बेसिसमा हुने हुनाले यसमा क्यासमा बेच्यो कि क्रेडिटमा बेच्यो कि कहिले पैसा उठायो, के गर्यो, कहिले तिर्यो भन्ने कुरा यस्तो मतलब हुँदैन। हामीले सिधै 3 महिनाको सेल्स राखिदिने हो, क्यास क्रेडिट छुट्याउनु पर्दैन। र अब जस्तो हामीले एब्जर्सन कस्टिङलाई अलिकति सम्झौँ। पहिलाको एब्जर्सन कस्टिङ गर्दाखेरि हामी यहाँ लेस के गर्थ्यौँ त? कस्ट अफ गुड सोल्ड भन्थ्यौँ नि। हो त्यही कस्ट अफ गुड सोल्डको कुरा हामीले पहिला इन्कम स्टेटमेन्टमा कस्ट अफ गुड सोल्ड निकाल्नलाई त हामीले डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर गरेर ओपनिङ क्लोजिङ गरेर लास्टमा गएर हामीले निकाल्थ्यौँ। तर अहिले चाहिँ हामी अब कस्ट अफ गुड सोल्ड गर्दाखेरि दुईटा उपाय छ। एउटा भनेको हामीले माथि कस्ट अफ गुड सोल्ड गरेको छौँ स्टेप 1 मा, त्यसको टोटल राखे पनि हुन्छ। अथवा हामीलाई यसको पर्सेन्टेज पनि त थाहा थियो नि, हिजो हामीले पर्सेन्टेज हेरेको थियौँ। पर्सेन्टेज कति थियो रे यसको? कति पर्सेन्ट थियो रे? 60% हो कति थियो होइन? किनभने क्वेसनले ग्रस प्रॉफिट दिएको थियो नि 40%। 100 माइनस ग्रस प्रॉफिट 40% दिया भएर हामीले 60% सीओजीएस भनेको थियौँ। हो सिधै त्यही सीओजीएस को पर्सेन्टेज युज गरे पनि हुन्छ। सीओजीएस को पर्सेन्टेज युज गरे हुन्छ।
सिधै हामीले त्यसरी पर्सेन्टेज युज गरे पनि हुन्छ र यसरी पर्सेन्टेज अनुसार हामीले राख्छौं र राखेपछि यसलाई घटाएर ग्रस प्रॉफिट भन्छौं ग्रस प्रॉफिट आयो ग्रस प्रॉफिट अथवा यसलाई ग्रस मार्जिन पनि भन्छ ग्रस मार्जिन अथवा ग्रस प्रॉफिट एउटै कुरा हो है र सिधै ग्रस प्रॉफिट आयो जस्तो हामीले एब्जर्प्सन कस्टिङ गर्दाखेरि ग्रस प्रॉफिट एडजस्टेड भन्ने ठाउँमा पुग्नलाई हामी धेरै स्टेप पार गर्नु पर्थ्यो यहाँ चाहिँ यो सिधै ग्रस प्रॉफिट एडजस्टेड आएको हो यो अब ग्रस प्रॉफिट एडजस्टेड आएपछि त्यो भन्दा तलतिर हामीले के राख्थ्यौं नन म्यानुफ्याक्चरिङ एक्सपेन्सेसहरु राख्थ्यौं नि नन म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भनेको अफिस एडमिनिस्ट्रेटिभ सेलिङ डिस्ट्रिब्युसनको हो त्यो अफिस एडमिनिस्ट्रेटिभ सेलिङ डिस्ट्रिब्युसनको एक्सपेन्सेसलाई नन म्यानुफ्याक्चरिङ अथवा त्यसलाई अपरेटिङ एक्सपेन्सेस पनि भन्छ नन म्यानुफ्याक्चरिङ एक्सपेन्सेसलाई के पनि भन्छ त अपरेटिङ एक्सपेन्सेस पनि भन्छ त्यसलाई नन म्यानुफ्याक्चरिङ लेखे पनि हुन्छ अपरेटिङ लेखे पनि हुन्छ यहाँ चाहिँ नर्मली हामी अपरेटिङ लेख्ने चलन नै छ अपरेटिङ भन्नाले अफिस एडमिनिस्ट्रेटिभ सेलिङ डिस्ट्रिब्युसन लगायतका सबै खर्चहरू जुन छ त्यसलाई अपरेटिङ एक्सपेन्सेस भन्छ अब अपरेटिङ एक्सपेन्सेस पनि भेरिएबल फिक्स दुई तीन प्रकारको हुन सक्छ भेरिएबल हुन सक्छ फिक्स हुन सक्छ त्यस्तै गरी नन क्याश एक्सपेन्सेस जस्ता डिप्रिसिएसनहरू हुन सक्छ त्यो सबैलाई राख्छौं हामी अब भेरिएबलको कुरा गर्दा हिजो पनि हामीले क्याश बजेटमा युज गरेकै हो हिजो भन्नाले अहिले भर्खरै पनि युज गरेकै हो एडमिनिस्ट्रेटिभ एन्ड सेलिङ एक्सपेन्सेस भनेर अहिले भर्खरै युज गरेकै हो त्यही कुरालाई नै राख्ने हो अब भेरिएबल एडमिनिस्ट्रेटिभ एन्ड सेलिङ एक्सपेन्सेस 10% अफ सेल्स भनेको छ नि हो त्यस्तै डटेड पर्सेन्ट अफ सेल्स भनेर दिन सक्छ डटेड पर्सेन्ट अफ सेल्स भन्न सक्छ त्यसलाई राख्नु पर्यो त्यसैगरी हामीलाई फिक्सहरु दिन सक्छ फिक्स अफिस एडमिनिस्ट्रेटिभ सेलिङ डिस्ट्रिब्युसनहरु दिन सक्छ र यो चाहिँ हामीले 3 महिनाको राख्नु पर्यो किनभने यो फिक्स भन्ने कुरा कहिलेकाहीँ पर एनममा दिन सक्छ विचार गर्ने है फिक्स एक्सपेन्सेसहरु त नर्मली पर एनम भनेर दिन्छ नि त पर एनम दियो भने के कुरा विचार गर्नु पर्यो हामीले राख्ने भनेको 3 महिनाको मात्रै हो त्यसलाई मन्थमा कन्भर्ट गरेर 3 महिनाको बनाएर राख्ने पहिला डिवाइड 12 गरेर मन्थमा कन्भर्ट गर्ने अनि त्यसलाई इन्टु 3 गरेर 3 महिनाको राख्ने यसरी फिक्स कुराहरु दियो भने त्यसलाई राख्ने र फिक्स भित्र पहिले डेप्रिसिएसन इन्क्लुड छ भने त ठिकै छ यदि डेप्रिसिएसन इन्क्लुड छैन भने हामीले डेप्रिसिएसन निकालेर राख्नु पर्ने हुन्छ डेप्रिसिएसन अन फिक्स एसेट्स डेप्रिसिएसन अन फिक्स एसेट्स पनि राख्नु पर्छ यसमा र त्यसैगरी अरु केही एक्सपेन्सेसहरु जस्तो कहिलेकाहीँ छुट्टै स्यालेरी रेन्ट इन्स्योरेन्स प्रिमियम यस्ता अरु छुट्टै एक्सपेन्सेसहरु केही दिएको छ भने त्यो पनि राख्ने र त्यसलाई चाहिँ नर्मली यहाँ एडमिनिस्ट्रेटिभ सेलिङ भनेपछि त्यो सबै कुरा परिसक्यो अब कहिलेकाहीँ हामीलाई यसमा आउँछ अर्को कुरा भनेको ब्याड डेब्ट्स रिटर्न अफ ब्याड डेब छ भने त्यो पनि राख्नु पर्यो ब्याड डेब छ भने ब्याड डेब राख्ने त्यसैगरी अर्को भनेको डिस्काउन्ट अन सेल्स यसलाई डिस्काउन्ट अलाउड पनि भन्छ डिस्काउन्ट अलाउड छ भने त्यो पनि राख्नु पर्यो कहिलेकाहीँ हामीले सेल्समा डिस्काउन्ट पनि दिइरहेको हुन्छ त्यो छ भने त्यो पनि राख्ने र नर्मली यति कुराहरु राखिसकेपछि हामीले यसलाई टोटल गर्दिन्छौं एकचोटी र टोटल गरेर यता लैजाने र माथिबाट ग्रस प्रॉफिटबाट घटाएर यसलाई अपरेटिङ इन्कम भन्दिने अपरेटिङ इन्कम भनेर निकाल्दिने र अपरेटिङ इन्कम निकालिसकेपछि अब हामीले एड गर्छौं केही अरु इन्कमहरु अदर इन्डाइरेक्ट इन्कम कहिलेकाहीँ अरु केही इन्कमहरु पनि दिएको हुन सक्छ जस्तो हामीले अघि भनेको थियौ नि रिसिभ सम्बन्धी कुराहरु डट रिसिभ सम्बन्धी कुरा भनेर बुझौं डट भन्नाले के बुझ्ने त रेन्ट रिसिभ इन्ट्रेस्ट रिसिभ डिभिडेन्ड रिसिभ कमिसन रिसिभ डिस्काउन्ट रिसिभ यस्तै रिसिभहरु भनेर बुझौं है त रिसिभहरु बुझौं रिसिभ भनेर बुझौं त्यो रिसिभ सम्बन्धी कुरा केही दिएको छ भने त्यसलाई राख्ने रेन्ट रिसिभ इन्ट्रेस्ट रिसिभ डिस्काउन्ट रिसिभ डिभिडेन्ड रिसिभ कमिसन रिसिभ यस्तै रिसिभहरु राख्ने डिस्काउन्टको कुरा चाहिँ सम्झिराखौं डिस्काउन्ट चाहिँ त्यो पर्चेजमा कहिलेकाहीँ डिस्काउन्ट आउन सक्छ डिस्काउन्ट अन पर्चेज भनेको डिस्काउन्ट रिसिभ हो त्यो पनि सम्झिराखौं है र त्यस्तै कहिलेकाहीँ गेन अन सेल्स अफ फिक्स एसेट्स माथि एउटा कुरा चाहिँ यहाँ लस अन सेल्स आयो भने चाहिँ माथि थप्नुपर्छ एउटा लाइन चाहिँ माथि यसो छ भने थप्दियौ कहिलेकाहीँ लस अन सेल्स आयो भने चाहिँ माथि यहाँ थप्नु पर्थ्यो हामीले त्यसलाई तल छुट्टै राख्न नि मिल्छ चाहिँ यही राख्दै हुन्छ लस अन सेल्स
हुन चाहिँ यो लस अन सेल्स भनेको चाहिँ अपरेटिङ भित्र पर्दैन, नन अपरेटिङ हो, त्यसलाई छुट्टै राख्ने चलन हुन्छ कम्पनीको जुन स्ट्यान्डर्ड फर्मेटमा चाहिँ। अब अहिले हामीले जस्ट एउटा बजेटिङ एउटा इन्कम स्टेटमेन्ट बनाएको भएर यहीँनिर इन्क्लुड गर्दाखेरि पनि हुन्छ। र यति गरिसकेपछि गेन अन सेल अफ फिक्स एसेट छ भने त्यसलाई राख्ने र राखिसकेपछि यसलाई जोडिदिउँ र जोडेर यता लैजाने र माथिबाट यो चाहिँ प्लस गर्ने हो है, सम्झिराखौँ यो चाहिँ याड गर्ने कुरा हो, याड गरेर तल निकाल्ने र याड गरेर निकालिसकेपछि अब यसलाई आएकोलाई भन्छौँ हामी नेट प्रॉफिट बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स। बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स यसलाई सर्टकटमा इबिआइटी अथवा एनपिबिआइटी भन्छौँ, इबिआइटी पनि भनिन्छ यसलाई। र अब घटाउनु पर्यो इन्ट्रेस्ट, इन्ट्रेस्ट एक्सपेन्सेस घटाउनु पर्यो र इन्ट्रेस्ट एक्सपेन्सेसको कुरामा के कुरा ध्यान दिनु पर्यो भने हामीले जुन सर्ट टर्म बोरोइङ गरेको छौँ त्यसको पार्टबाट हामीले इन्ट्रेस्ट राख्नुपर्ने हुन्छ र त्यो इन्ट्रेस्ट राख्दाखेरि हामीले तिरेको भए पनि नतिरेको भए नि दुवै राख्नुपर्छ, चाहे त्यो इन्ट्रेस्ट पेड गरिसकेको कुरा होस् अथवा पेड गर्न बाँकी होस्। पेड गर्न बाँकी भए पनि राख्नुपर्छ यहाँ चाहिँ, किनभने यो एक्रुअल बेसिसमा हुन्छ इन्कम स्टेटमेन्ट। र यो कहिलेकाहीँ चाहिँ अझै ब्यालेन्स सिट भित्र भएको, कहिलेकाहीँ ब्यालेन्स सिट भित्र भएको डिभेन्चर अथवा लङ टर्म ब्याङ्क लोनहरूमा पनि त्यसमा पनि प्रत्येक महिना इन्ट्रेस्ट तिर्नुपर्छ अथवा चाहिँ यो इन्ट्रेस्ट चाहिँ 3 महिना भित्रमा तिर्नुपर्छ यस्तो कुरा गर्यो भने त्यहाँ त्यसको पनि निकालेर राख्नुपर्ने अवस्था आउन सक्छ। तर केही भनेको छैन भने ब्यालेन्स सिट भित्र भएको 10% डिभेन्चर 10% ब्याङ्क लोन जस्ता कुराहरू त्यसको इन्ट्रेस्ट अहिले नराखे नि हुन्छ, त्यसको लागि चाहिँ क्वेसनले भन्यो भने मात्र राख्ने र सर्ट टर्म बोरोइङको चाहिँ हामीले राख्न नै पर्छ। त्यसपछि यो इन्ट्रेस्ट घटाएर आएकोलाई भन्छौँ हामी नेट प्रॉफिट बिफोर ट्याक्स। नेट प्रॉफिट बिफोर ट्याक्स एनपीबीटी आयो र हामीलाई एडिसनलतिर ट्याक्सको बारेमा केही भन्न सक्छ, ट्याक्स अथवा प्रोभिजन फर ट्याक्स, ट्याक्स अथवा प्रोभिजन फर ट्याक्सको बारेमा केही भनेको छ एडिसनलतिर भने हामीले एनपीबीटीबाट पर्सेन्टेज दिएको हुन्छ, एउटा पर्सेन्टेजबाट निकाल्ने। कहिलेकाहीँ नहुन पनि सक्छ, छैन भने अब हामीले ट्याक्सलाई 0 राख्ने, किनभने कहिलेकाहीँ ट्याक्स चाहिँ अब एकैचोटि 1 वर्षपछि बुझाउने सिस्टमै हुनसक्छ, कुनैको चाहिँ 3 महिनामा बुझाउने सिस्टमै हुनसक्छ। त्यो आफ्नो आफ्नो सिस्टम हुने हुनाले दिएको छैन भने ट्याक्सलाई 0 बनाइदिने। त्यसपछि हामीले यसलाई भन्छौँ एनपीएटी। एनपीएटी नेट प्रॉफिट आफ्टर ट्याक्स आयो, यसलाई ईएटी पनि भनिन्छ। र यसमा अझै कहिलेकाहीँ हामीलाई एडिसनलतिरै डिभिडेन्डको कुरा दियो भने एडिसनलको मात्रै भनेर बुझौँ है, यसलाई चाहिँ एडिसनलमा दिएको हुन्छ यस्तो कुराहरू। र कहिलेकाहीँ एडिसनलतिरै डिभिडेन्ड पेड अथवा प्रपोज डिभिडेन्ड दिन सक्छ। एडिसनलतिर त्यस्तो दियो भने त्यसलाई घटाएर अन्तिममा अब हामी निकाल्छौँ। अब हाम्रो अन्तिम भनेको चाहिँ यो घटाइसकेपछि अन्तिममा पुग्यौँ हामी, यसलाई भन्छौँ रिटेन अर्निङ। रिटेन अर्निङ, यसरी हामीले अन्तिममा रिटेन अर्निङ फाइन्ड आउट गर्छौँ। अब यो क्वेसन नम्बर 7 को इन्कम स्टेटमेन्ट चाहिँ यो फर्मेट हेरेर एकचोटि ट्राई गर्ने, एकचोटि बनाउन ट्राई गर्ने। अब हाम्रो अन्तिम फर्मेट भोलि हामी ब्यालेन्स सिट बनाएर त्यसपछि एउटा बल्ल कम्प्लिट क्वेसन हामी गर्न सक्छौँ। स्टेप 1 देखि अन्तिम स्टेपसम्मको एउटा कम्प्लिट क्वेसन गर्न सक्छौँ त्यसपछि। ल यो फर्मेटलाई म ग्रुपमा पनि हालिदिन्छु, फर्मेट सार्न बाँकी भए साथीहरूले ग्रुपमा हेरेर सार्दा हुन्छ। ल यसलाई हामी भोलि थप छलफल गर्नेछौँ।